पिछले वाला यो अलग पानी अलग पानी हो ये यहाँ से कोई तेरे के चार राखी रख ला बीजी ये ना आला खुले यो तलाब क्या ना हन्यो की गुलेली तन्काइरा बरा न्यावानी मैचेको हिले खबरा अनु जो हमारे तो जेस माँग घर को आजा आजी मामा माइजू को लंबा चारी पांच जाना तो मेरा पांच जाना जिला बोला है खर्चे खर्चे नहीं था पांच जाना तो जिला लाओ जिला है कौन से पांच जाना चार जाना तो माइजू भी होंगे माइजू माइजू जिला उन्होंने माइजू मामा लाइफ हुई आलरेडी बो निकल गया तासेल नहीं आओ या तासेल डॉग्स यार झाड़ा है रहते मौसम आस्ती ना था ना मेरे सुरबल अरे देखो तेरे कोई छोर तो छोरो छोर तो मौह है झाला लो माने आगे बहुत है अलग झाला लो माने छोटा छोटा मामा ने कहते हैं छोटे तो मामा ने कहा कारण लाता आई ना वाले ठीक कर जा चंडू अब लो उजाल भएन नि तिरा थियो न भल्लो उजालो पानी परेर चाहिँ बाटो कस्तो भछ मैले छोरी टीका लाउन ल्याए थाल हो नि जमरा अझै के ल्याउँ कि हार हार जमरा आएन त्यस्तै ल्याए कि ए मामा घर मा अझ उताको टीका र जमरा घरबाट टीका र जमरा ल्याए त्यो म र म त लेखेर राख्दियो अझै दिसके मैले के राम जमरा ल्याउँ यहाँ मिसन पर्दैन पर्दैन त्यो मैले मात्र लाउने ए क्यों पढ़ के ओ कन्या टीका लाउन आउने कि नआउने ल भन्नु कल लाएर आएको भान्जी लाइन कि टीका लाउँ के कल लाएर आएको कल लाएर त भान्जी आएको खुसी लाएर आउने मैले दोस्त लाइदिन्छ घुम्दै गयो मलाई दोस्त लाइदिन्छ यता के खालको जम्मै मलाई दोस्त लाइदिन्छ खट्दै छट छट एता आइज टिको चुइगम वडा सिधा त दिदै भित्र ओ टिको चुइगम के आरे बा नछक नाइ ठाउँ हैन त माथि आउछ माथि तल कुटेरा कस कोठामै हो के हाम्रो बाबा ए त्यो हो जेठो हो म जेठो हो माथि लाइदिन न यहाँ यहाँ त जेठो हो प्रासी लाइक दिन नआए 100 रुपैया ए अ प्रासी दाइ प्रासी त हारे भने लास्टमा त नि 100 रुपैया नि बाकी रहेछ नि त लिन अनि अ कोले हारे म हारेको के यो सब तल्छ 200 लाग्यो मैले मसँग 1000 रुपैया थियो 700 रुपैया मसँग हुन थाममा जम्मा मसँग 400 मात्र छ 400 तेरो 200 दिन बाद 300 रुपैया हारेको मैले साच्चै निकाले निकाले
कान्छी दिदी ती दिदी माइली दिदी कृष्ण धर्ममा नि अब बाउले पनि टिका लाउँदैन कसैको माइली दिदीले त्यो कस्तो कृष्ण धर्म हो रे के अरे दसैँ चाहिँ के अरे दसैँहरू मनाउनु हुन्छ रे के काम थियो त है हानिहाल्छ नि त सचाइमा त पूजा लानु हुन्छ टिका लाउनु हुन्छ हिजो म मलाई त्यही चोरेर त हारेको प्रसिद्धले धेरै होइन हरेक थोपबाट 100 रुपियाँ निकाल्यो धेरै खानु अनि कहाँ सक्नु हारे त नि त्यस्तो गर्दा नि हारे त के अन्त त्यस्तो पाप नबोल्नु अर्को वर्ष पाप हो सस्नु अर्को वर्ष नातिनी बुहारी अनि नातिनी बुहारी नाति सेतो टिका लाउने ल्याउने होला के काम यो रातो टिका लाउने ल्याउँदैन होला जातै त्यस्तै भइहाल्यो नि भाइ त्यस्तै दाइ त्यस्तै होला सेतो टिका लाउने होला म त विदेशीसँग बिहे गर्ने ऱ्याक्क बिहे गरेर सिधै उड्ने गरेर टिकटकमा झै उड्ने एले युट्युबमा हालिदिन्छ के भिडियो युट्युबमा ओ म्युजिक हाल्नु जान्छ म त हाल्दिन कस्तो त रिपोर्ट हाल्दिन नि त म त पाँच जना मिलाएर रिपोर्ट हाल्दिन्छु म पाँच र वटा ओ जडे नगर गाउँबाको सानो घाउबाको रमिलाले ठुलो ब्यान्डेज बाँध्यो त्यति मर्यो भने खान पाइँदैन मर्नुभन्दा पहिले भनेर नपिर्नु गरेर पिर्छ नि यसरी ध्यान ध्यान राम्रो बुद्धि गर्नु बसे मुन्टु है के हो कान्छी खै खै के हो कान्छी
खै के आउँथ्यो हेर फोटो चाहिँ न मैले भिडियो गरे ठीक हो बस नि यस्तो छ खै म जान्छु भाइ मन्दिर बाबा भाइले भयो ल माइनी गरेको बाबा आउनु भयो आउनु भयो अलि घटे चाहिँ पेट है घन्टी मामा हिजो तपाईँले गर्दा मैले नि हिजो कति झ्याप पत्यो भन्नु त के पनि भाँदै चढेर तँलाई केही याद छैन त नाचेको याद छ मामा यो नाचेदेखि टेबलमा चढेर नाच्यो तपाईँले अनि गाजा हालेको दिदीले खाएको दिदीले मलाई खाएन खाएन गाजा त खाएन दिदीले खाएको म दिन म हानि हो यी म हान्छ न मैले खाइदिइसक्यो आफै आँखा अगाडि त्यत्रो त्यत्रो पैसा निकालेर लिएर नकराइ बसिहाल्छु म तर मैले पैसा निकालेर मैले त कति देखाएको सहयोग त हरायो एउटा है सहयोग त ल्याएको नदी खेलौँ न फेरि जो खेल्दैन त्यसले घरमा पेट्रोल हाल्छ अब त्यो काटा मामाहरूले लगाउनु भएको